हेलो र नमस्ते सबैजनालाई, म प्रतिमा र आजको यस भिडियोमा चाहिँ म नेपालमा हालसालै लन्च भएको Realme Narzo 50 को फुल रिभ्यू गर्नेछु। यो फोन चाहिँ 464 GB र 128 GB गरी दुईवटा मेमोरी कन्फिगरेसन्समा अवेलेबल छ, जसको मूल्य 23,000 रुपैयाँ र 26,500 रुपैयाँ भनेर तोकिएको छ। तपाईले यो फोन चाहिँ हाम्रो अफिलिएट पार्टनरबाट किन्नुहुन्छ भने यु विल गेट 500 रुपीज अफ र फ्री डिलिभरी पनि। ओके, अब यो फोनको स्पेक शीट हेर्ने हो भने चाहिँ लास्ट इयर लन्च भएको Realme 8i सँग लगभग सबै कुरा नै मेल खान जान्छ। यी दुवै फोनहरू बीच चाहिँ फरक भनेको चार्जिङ स्पिडमा मात्रै हो। Narzo 50 मा चाहिँ 33 वाटको चार्जर पाइन्छ एज अपोज टु 18 वाट चार्जर अन द Realme 8i। तर फास्टर चार्जिङ स्पिड भए तापनि यो 8i भन्दा सस्तो छ र यसले गर्दा यो एउटा इन्ट्रेस्टिङ मिड रेन्ज फोन भएर निस्किन्छ। सो अब चाहिँ रिभ्यू सुरु गरौँ Narzo 50 को डिस्प्लेबाट। यहाँ रियलमीले ठुलै 6.6 इन्चको फुल HD 120Hz IPS LCD स्क्रिन दिएको छ। अब कम्पिटिसनलाई हेर्नुहुन्छ भने चाहिँ Xiaomiको Redmi Note 11 जसको प्राइस चाहिँ Narzo 50 सँग सिमिलर नै छ, त्यसमा चाहिँ 90Hz को AMOLED डिस्प्ले पाउनुहुन्छ। सो कोर क्वालिटीको कुरा गर्ने हो भने चाहिँ Note 11 इज बेटर, किनभने AMOLED स्क्रिनको कलर्स र कन्ट्रास्ट अलिकति बेटर नै हुन्छ। तर त्यो बाहेक रियलमीले यहाँ राम्रै क्वालिटीको IPS LCD स्क्रिन दिएको छ, जसमा कलर्सहरू भाइब्रेन्ट हुनुको साथसाथै यो फुल HD स्क्रिन शार्प नै भएको मैले पाएको छु। प्लस यो वाइड वान L1 सर्टिफाइड स्क्रिन पनि हो, सो नेटफ्लिक्स जस्तो OTT प्लेटफर्म्समा सजिलै फुल HD कन्टेन्ट इन्जोय गर्न मिल्छ। त्यसै गरी यो स्क्रिनको 120Hz रिफ्रेस रेट पनि निकै अप्टिमाइज छ र Redmi Note 11 को 90Hz भन्दा चाहिँ अलिकति फास्ट भएको पनि महसुस हुन्छ। रियलमीले यसमा अड्याप्टिभ रिफ्रेस रेट फिचर पनि दिएको छ, जसले गर्दा डिस्प्लेको कन्टेन्ट अनुसार चाहिँ रिफ्रेस रेट आफै शिफ्ट भइदिन्छ। यहाँ कुनै किसिमको माइक्रो ल्याग्स र स्टटर्सहरू पनि छैन र यो डिस्प्लेको 180Hz टच स्याम्पलिङ रेटले गर्दाखेरि चाहिँ टच रिस्पोन्स पनि फ्लुइड र रिस्पोन्सिभ नै फिल हुन्छ। अब ब्राइटनेसतर्फ पनि कुनै समस्या मैले पाएको छुइनँ, बी इट इन्डोर्स ओर आउटडोर्स कन्डिसनमा। तर अडियोतिर चाहिँ Narzo 50 मा सिङ्गल बटम फायरिङ स्पिकर मात्रै छ, सो त्यो डुअल स्पिकर जतिको अडियो सेपरेसन चाहिँ यहाँ तपाईँहरूले भेटाउनुहुन्न। तर त्यही पनि ओभरअल साउन्ड क्वालिटी चाहिँ डिसेन्ट नै लाग्यो मलाई। यसमा बेस त अभियसली त्यति धेरै छैन, तर टिभी सोज अनि मुभिजहरू हेर्दाखेरि यहाँ लाउडनेसको कुरामा चाहिँ कम्प्लेन छैन मेरो। अब प्राइस हेरिकन यो फोनको डिजाइन पनि अट्र्याक्टिभ नै छ, स्पेसली मसँग भएको यो स्पिड ब्लू कलर भेरिएन्ट चाहिँ। यसको ब्याक प्यानल ग्लसी भए तापनि यहाँ फिङ्गरप्रिन्ट्स र स्मजेसहरू चाहिँ खासै लाग्दैन र पछाडिको डिजाइन चाहिँ रियलमीको अनुसार यो रेसिङ कार्सबाट इन्स्पायर्ड डिजाइन हो अरे, जसको नाम चाहिँ क्याल्भर स्पिड टेक्स्चर डिजाइन राखिएको छ। र मलाई चाहिँ यसको लुक्स र ह्यान्ड्स अन फिल चाहिँ दुइटै राम्रो लागेको छ। यो फोनको वेट डिस्ट्रिब्युसन पनि मजाको छ र यो फोनलाई हातमा लिँदाखेरि इट फिल्स इन्क्रेडिबली कम्फर्टेबल। तर यहाँ मलाई पोइन्ट आउट गर्न मन लागेको एउटा कुरा चाहिँ यो फोनमा तपाईँले सेकेन्डरी माइक्रोफोन पाउनु हुँदैन। सेकेन्डरी माइक्रोफोनले चाहिँ के गर्ने हो भने हाम्रो सराउन्डिङ्सको एम्बियन्ट नोइजलाई सप्रेस गरेर कल क्वालिटीलाई इन्हान्स गर्न मद्दत गर्ने हो। सो अलिकति क्राउडेड इन्भाइरोमेन्टमा हुँदाखेरि चाहिँ Narzo 50 मा स्लाइटली ब्याकग्राउन्ड नोइज चाहिँ हेभी भएको नोटिस गरेको छु मैले। अब बायोमेट्रिक्सको लागि भने चाहिँ यु गेट ए साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर, जुन चाहिँ फास्ट र रिलायबल नै छ। ओके, अब र पर्फर्मेन्सको कुरा गर्ने हो भने Narzo 50 मा तपाईँले MediaTekको Helio G96 चिपसेट पाउनुहुन्छ। यसलाई Redmi Note 11 को Snapdragon 680 सँग दाज्ने हो भने चाहिँ यो CPU र GPU दुवै फ्रन्टमा बेटर भएको तपाईँहरूले पाउनुहुन्छ। एज अ रिजल्ट यो फोनले डे टु डे टास्क चाहिँ सजिलैसँग ह्यान्डल गर्न सक्छ र रियलमीले चाहिँ आफ्नो युआईलाई पनि यहाँ राम्रोसँग अप्टिमाइज गरेको छ। सो यहाँ मल्टिटास्किङ एक्सपिरियन्स पनि स्मुथ नै भएको तपाईँहरूले पाउनुहुन्छ। तर सफ्टवेयरको कुरा गर्दा मेरो अलिकति गुनासो चाहिँ छ है फेरि। फर्स्ट अफ यसमा चाहिँ टन्नै ब्लोटवेयर एप्सहरू प्रि इन्स्टल भएर आउँछ र सेकेन्डली यहाँ तपाईँले अझै पनि Android 11 नै पाउनुहुन्छ इन्स्टेड अफ Android 12। अब गेमिङतिर लाग्नु पर्दाखेरि चाहिँ यो एउटा मिड रेन्ज फोन भएको हुनाले यहाँ हरेक गेम्स हाइएस्ट सेटिङ्समा खेल्न त मिल्दैन, स्टिल अवेलेबल सेटिङ्समा चाहिँ पपुलर टाइटल्सहरू स्मुथली नै चल्छन्। फर इन्स्टेन्स कल अफ ड्युटी चाहिँ यहाँ मिडियम ग्राफिक्स र हाई फ्रेम रेट्समा मजाले 40 FPS खेल्न सकिन्छ विथआउट कुनै स्टटर्स ओर फ्रेम ड्रप्स। PUBG पनि HD ग्राफिक्स र हाई फ्रेम रेट्समा इजिली खेल्न सकिन्छ यसमा। हाउएभर रियलमीले चाहिँ यहाँ क्रिटिकल अप्स र अडमार्क जस्ता 120 FPS मा खेल्न मिल्ने गेम्सलाई भने अप्टिमाइज गरेको छैन, जसले गर्दा यी गेमहरू चाहिँ 60 FPS मा मात्रै रन हुन्छ।
एनिवे अब लागौँ क्यामेरासतर्फ। यहाँ ब्याकमा चाहिँ तपाईँहरूले ट्रिपल क्यामेरा सेटअप रहेको देख्न सक्नुहुन्छ, विच इन्क्लुड्स ए 50 मेगापिक्सल मेन लेन्स अलङ साइड 2 मेगापिक्सलको काम नलाग्ने खालको म्याक्रो र ब्ल्याक एन्ड व्हाइट सेन्सर। सेल्फिजको लागि भने यहाँ फ्रन्टमा होल पन्च कटआउटभित्र एउटा 16 मेगापिक्सलको क्यामेरा राखिएको छ। स्याडली नार्जो 50 मा अल्ट्रा वाइड एङ्गल सेन्सर चाहिँ छैन, जुन रेडमी नोट 11 मा चाहिँ छ है फेरि। अब पिक्चर क्वालिटीको बारेमा डिस्कस गर्नु पर्दा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ कि नार्जो 50 को नर्मल डे टाइम इमेजेस राम्रै आउँछन्, जे होस् गुड लाइटिङ हुँदाखेरि फोटोजमा सार्पनेस र डाइनामिक रेन्ज पनि इम्प्रेसिभ नै रहेको पाएँ मैले। तर टु सम एक्सटेन्ट रियलमीको फोन्सहरूमा चाहिँ युजुअली हुने क्लासिक कलर पप पनि यहाँ तपाईँहरूले नोटिस गर्न सक्नुहुन्छ। लो लाइट कन्डिसनमा चाहिँ त्यति डिटेल्स र सार्पनेस छैन, अल्दो नाइट मोड अन गर्दाखेरि एक्सपोजरदेखि लिएर डिटेल्स अनि सार्पनेस कन्सिडरेबली बेटर हुँदै जान्छ। त्यसै गरी पोर्ट्रेट्स पनि डिसेन्ट नै खिच्छ नार्जो 50 ले। यहाँ एक्सपोजरदेखि लिएर स्किन टोन र एज डिटेक्सन सेटिस्फ्याक्टरी नै लाग्यो हामीलाई। तर कुनै कुनै बेला चाहिँ नर्मल इमेजभन्दा पोर्ट्रेट्स अलिकति डार्क भइदिन्छ। सेल्फिजमा चाहिँ यहाँ स्लाइट स्मुदनिङ छ बाई डिफल्ट र स्किन टोन पनि इन्कन्सिस्टेन्ट भएको पाएँ मैले। कहिले रेडिस आउँछ त कहिले पेल भइदिन्छ फोटोहरू फर सम अननोन रिजन। सो क्यामेरा अप्टिमाइजेसन चाहिँ डेफिनेटली अझै बेटर हुनसक्छ नार्जो 50 मा। इन टर्म्स अफ भिडियोज तपाईँले यहाँ न त 4K रिकर्डिङ अप्सन न त OIS EIS केही पाउनुहुन्छ र यसले जम्मा 1080p 30 FPS सम्म मात्रै भिडियो खिच्न सक्छ। एज एक्सपेक्टेड यो रेजोल्युसनमा भिडियो वोब्ली आउनुको साथसाथै यसमा डिटेल्स पनि खासै छैन। स्टेबल फुटेजेसको लागि चाहिँ तपाईँले अल्ट्रा स्टेडी मोड अन चाहिँ गर्न सक्नुहुन्छ, तर यो फिचर अन गर्दा पनि स्लाइट जर्किनेस चाहिँ नोटिस हुन्छ। लास्टली नार्जो 50 को ब्याट्री लाइफबाट चाहिँ म निकै नै इम्प्रेस छु। यहाँ भएको 5000 mAh को ब्याट्रीले नर्मल युसेजमा 7 देखि 8 घन्टासम्मको स्क्रिन अन टाइम चाहिँ सजिलै दिन्छ। त्यसै गरी यहाँ चार्जिङको मामलामा पनि कम्प्लेन गर्ने ठाउँ भने चाहिँ छैन। नार्जो 50 को 33 वाट चार्जरले फुल चार्जको लागि 1 घन्टा र 15 मिनट मात्रै लगाउँछ, जुन चाहिँ रियलमी 8i को 18 वाट चार्जरभन्दा निकै नै फास्ट हो। ओके, अब सबै कुरालाई समराइज गरेर भन्नुपर्दाखेरि चाहिँ नार्जो 50 को सबैभन्दा इम्प्रेसिभ र रिलायबल एस्पेक्ट भनेको चाहिँ यसको पर्फर्मेन्स नै हो। यदि तपाईँ 25,000 को रेन्जमा गेमिङको लागि एउटा भरपर्दो फोन खोजिरहनु भएको छ भने चाहिँ दिस माइट बी अ गुड अप्सन। देन अगेन मेरो विचारमा चाहिँ रियलमीले नार्जो 50 लाई सोझै रियलमी 8i को रिब्रान्ड भन्दा पनि यहाँ केही इम्प्रुभमेन्ट्स गरेको भए चाहिँ यो फोन अझै बेटर हुन्थ्यो। फर इक्जाम्पल यसमा स्टेरियो स्पिकर्स र अल्ट्रा वाइड एङ्गल क्यामेरा इन्क्लुड गरेको भए चाहिँ यो फोन एउटा एक्सलेन्ट अलराउन्ड प्याकेज हुन सक्थ्यो। सो गाइज, यही नै थियो नेपालमा रिसेन्टली लन्च भएको नार्जो 50 को फुल रिभ्यू। तपाईँहरूलाई यस्तै टेक रिलेटेड भिडियोजहरू हेर्नमा इन्ट्रेस्ट छ भने चाहिँ ग्याजेटबाइट नेपाली च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।